नेपालमा पत्रकारिताको इतिहास पत्रकारिता समाजका विषयवस्तु र निश्चित क्षेत्रभित्रको आयामहरूलाई केलाउने महँगो साधन हो। यसले दक्षता सकारात्मकताको दृष्टि प्रभावकारिता र जिम्मेवारी बोधको भावनालाई प्रमुख मान्दछ। पत्रकारिता ती वस्तुहरूको उत्पादन र वितरण हो जसमा कुनै व्यक्ति विशेष समाज र राष्ट्रका विभिन्न आयामहरूको अवस्थाको जानकारी हुन्छ। कुनै पनि क्षेत्र यो बिना पूर्ण हुन सक्दैन। यसले आम जनतालाई सूचना प्रदान गर्नुका साथै खबरदारीका लागि अपील गरिरहेको हुन्छ। विश्व पत्रकारिताको इतिहासमा नेपालमा पत्रकारिताको इतिहासलाई हेर्दा निकै पछि मात्र यसको विकास भएको पाइन्छ। नेपालमा छापाखानाको विकास पनि ढिलो गरी भएको हो। नेपालमा भन्दा करिब 300 वर्ष अघि सन् 1550 भारतमा छापाखानाको विकास भइसकेको थियो। नेपालमा भने विक्रम सम्वत 1908 जङ्ग बहादुर राणा बेलायतबाट फर्कदा फलामे हाते प्रेस ल्याइएको थियो। यसैलाई नेपालको पत्रकारिता इतिहासमा प्रथम मानिन्छ, जसलाई गिद्धे प्रेस पनि भनिन्छ। गिद्धे प्रेस आएको केही समयमा नेपालमा अर्को छापाखाना पनि आयो, जुन मनोरञ्जन छापाखाना थियो। यसरी सुरु भएको नेपाली मुद्रण कार्यमा पत्रकारिता भित्र्याउने र सुरु गर्ने प्रथम व्यक्ति मोतीराम भट्ट हुनुहुन्थ्यो। यसअघि पनि भट्टले विक्रम सम्वत 1942 गोर्खा भारत जीवन नामको पत्रिका बनारसबाट प्रकाशन गरेको ऐतिहासिक दस्तावेजहरूमा भेटिन्छ। यस लगतै नेपाली पत्रकारिताको सुरुवात र विकासक्रम देखिन्छ। साहित्यको माध्यमबाट नेपाली भाषाको सेवा गर्ने भट्टको 1952 निधन भएपछि पण्डित नरराजहरूले 1955 सुधासागर प्रकाशित गरेको विकिपीडियामा उल्लेख छ। सुधासागर नेपालबाट प्रकाशित भएको पत्रिका हो भने गोर्खा भारत जीवनलाई नेपाली भाषाको पहिलो पत्रिका मानिन्छ। नेपालमा जङ्गबहादुरले बेलायतबाट प्रेस ल्याएको झण्डै 50 वर्षपछि मात्र पत्रिकाको प्रकाशन भएको पाइन्छ। सुधासागरपछि नेपालबाटै नेपाली भाषामा प्रकाशित दोस्रो पत्रिका गोर्खा पत्र हो। गोर्खा पत्रको सन् 1901 प्रकाशन प्रारम्भ भएको थियो। छापाखाना विकास नै ढिलो गरी भएको हाम्रो देशमा पत्रकारिताको लागि सहज वातावरण नरहेको इतिहासबाट प्रश्न हुन्छ। 2007 प्रजातन्त्र स्थापना भएपछि 2007 फागुन 8 गते स्वर्गीय सिद्धिचरण श्रेष्ठको सम्पादनमा आवाज दैनिक पत्रिका प्रकाशन भएको पाइन्छ। यो कालखण्डमा जागरण साप्ताहिक र 2010 अङ्ग्रेजी दैनिक समाज दुई कमरन प्रकाशन भएको पाइन्छ। पत्रकारिता सँगै 2007 रेडियोले समेत सूचना प्रवाह सञ्चार क्षेत्रमा योगदान पुर्याएको देखिन्छ। रेडियोले छापा माध्यमभन्दा प्रभावकारी रूपमा आम संचारको क्षेत्रमा ठुलो क्रान्ति ल्याएको पाइन्छ। विक्रमसम्म 2007 नारद मुनि थुलुङको नेतृत्वमा पूर्वी नेपालको पहाडबाट प्रजातन्त्र रेडियोको नाममा रेडियो प्रसारण भएको थियो। पछि विराटनगरमा पनि अर्को रेडियो सञ्चालनमा आएको थियो। प्रजातन्त्रको स्थापना पश्चात 2007 चैतमा त्यही उपकरण ल्याएर काठमाडौँबाट नेपाल रेडियोको स्थापना गरिएको थियो, जुन अहिले सरकारी सञ्चार माध्यम रेडियो नेपालको रूपमा सञ्चालित छ। परापूर्व कालमा राजाको उर्दी सुनाउने, रियाली पिट्ने, तोप पड्काउने, शङ्ख फुक्ने, बिगुल फुक्ने, सवाई गाउने, विभिन्न प्रकारका चिठी पत्र आदान प्रदानका लागि सन्देश वाहक प्रयोग गरिन्थ्यो। विक्रम सम्वत 1938 हुलाक सेवा सुरु भएपछि हुलाक मार्फत चिठी पत्रको ओसार प्रसार हुन थाल्यो। त्यसपछिको सञ्चार माध्यम 2024 टेलिफोन सेवाको सुरुवात भएको पाइन्छ। पछिल्लो सञ्चारको विकासमा आधार स्रोत नै हुन् भन्न सकिन्छ। नेपालमा सन् 1995 साउथ एसिया .com मार्फत मर्कन्टाइलले कान्तिपुर पब्लिकेसन हाउसको अङ्ग्रेजी दैनिक दि काठमाडौँ पोस्टलाई आफ्नो साइटमा राखेपछि अनलाइन पत्रकारिताको प्रारम्भ भएको थियो। नेपालमा अनलाइन पत्रकारिताको प्रारम्भ गर्ने पहिलो संस्थाको रूपमा मर्कन्टाइलको नाम इतिहासको पानामा दर्ता छ।